एकाएक प्रचण्ड सरकारबाट बाहिरिँदा गरे नयाँ चमत्कार प्रचण्डमा नयाँ नेकपा र समाजवादी मोर्चाको किन लोप दर्शक महानुभावहरू हार्दिक स्वागत छ तपाईँहरू सम्पूर्णलाई तातायाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई रहेको अलमा क्लिक गर्न सुरु आजको पुरा जानकारी संसदीय व्यवस्था स्वीकार गर्ने र संसदीय व्यवस्थामाथि प्रश्न उठ्दै आएका कम्युनिष्ट पार्टीहरू विश्व समाजवादी मोर्चा बनाउने प्रयास तीव्र बनेको छ नेत्र विक्रमचन्द विप्लवदेखि प्रचण्ड माधव कुमार नेपाल उपेन्द्र यादव सम्मिलित समाजवादी मोर्चाको तयारी अन्तिम चरणमा पुगेको छ अझ प्रधानमन्त्री पुष्पम लाल प्रचण्डले त नयाँ नेकपा बनाउने दिशामा उदित रहेको समेत बताएका छन् यस्तो अवस्थामा के समाजवादी मोर्चाले राजनीतिक निकासाको बाटो पहिला त नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत प्रधानमन्त्री प्रचण्ड गएको चुनावबाट भएको शक्ति प्रचण्डबाट र निर्वाचन जित्न विभिन्न जिल्ला चाहनुपर्ने अवस्थाबाट बनेका छन् अभावमा भएको एमाले एकता टिक्न नसकेपछि शक्ति सङ्कट बेहोर्दै आएका प्रचण्डले माओवादी केन्द्रलाई युवा त्यो ठाउँमा पुर्याएरै भए पनि निर्णायक शक्तिको रूपमा विस्थापित गराइरहेका छन् तर पछिल्लो समय नयाँ दलहरूको आकस्मिक उदय स्वतन्त्र उम्मेद्वारहरूको बिगबिगिर काङ्ग्रेस एमालेको राजनैतिक शक्तिका कारण पनि प्रचण्डले राजनैतिक भूम खोजिरहेका छन् शान्ति प्रक्रिया पछि ठुलो शक्ति आर्जन गरेका प्रचण्ड विभाजन विवाद टुटफुट र युद्धका विभिन्न पक्षलाई व्यवस्थापन गर्न नसक्दा समस्या निम्ताएको र माओवादी सानो शक्तिमा खुम्चीको पनि जानकार नै देखिन्छन् यसकारण पनि प्रचण्डले पछिल्लो समय पार्टी एकता हुन नसक्ने अवस्था मोर्चा बनाएरै भए पनि अघि बढ्ने तयारीमा जुटेका छन् यही कामलाई निरन्तर दिन प्रचण्डले समाजवादी मोर्चा केही दिनमै घोषणा हुने बताएका छन् नयाँ नेकपा बनाउने प्रयास थालिएको दावी गरेका प्रचण्डले माधव नेपाल नेत्र विक्रम उपेन्द्र यादवलाई तत्काल समेट्न खोजेका छन् संसदमा एग्लो भएको महसुस हुने गरेको बताउने प्रचण्ड सत्ताको घिसी देखिन्छन् तर भ्रष्टाचार नियन्त्रण लगायत काममा रहने संकल्प भने देखिन्छ यसलाई मलजल गर्न पनि प्रचण्ड समाजवादी मोर्चाको तयारीमा देखिन्छन् अझ रोचक विषय त के हो भने संसदीय व्यवस्था नै मान्दैन भनिरहेका विप्लव पनि यो मोर्चामा सहभागी हुन समेत देखिएका छन् एकीकृत जनक्रान्तिको कार्य दिशा सहित भूमिगत जीवन नै बिताएका विप्लव संसदीय व्यवस्था मान्न राजी भएका हुन् प्रश्न भने उब्जिएको छ माधव नेपाल र उपेन्द्र यादव पनि संसदीय संकटमा छन् माधव नेपालले त पार्टीलाई राष्ट्रिय पार्टी नै बनाउन सकेनन् उनले पुरानो नेकपा बिउताउने प्रस्ताव पनि राखेका छन् यसरी हेर्दा समस्यामा फसेका र राजनैतिक संकटमा रहेकाहरूको मोर्चा दीर्घकालीन होला भन्ने प्रश्न भने उब्जिएको छ सत्ता सकारेपछि एमालेसँग पार्टी एकताको प्रस्ताव राखेका प्रचण्डलाई एमाले अध्यक्ष केपी ओलीले खासै चासो नदिएपछि उनले गठबन्धनै फेरि दिएका छन् प्रचण्ड राजनीतिक रूपमा रणनीतिक रूपमा चलिरहेका छन् समाजवादी मोर्चा पनि यसैको एक पाटो बन्ने संकेत देखा परेको छ समाजवादी दी मोर्चा पार्टी एकताको सतमा नपुगे पनि यो प्लेटफर्म राजनीतिक गतिविधिका लागि उपयुक्त हुने उनको विश्वास छ यसरी नै अन्य दलका नेताहरू पनि आशावादी त देखिँदैछन् तर प्रचण्डले कस्तो रणनीति अख्तियार गर्छन् भन्ने विषय मोर्चाका लागि प्रमुख बन्नेछ संसदीय व्यवस्था र अहिलेको व्यवस्था नै दलाल रहेको खरो टिप्पणी गर्ने विप्लवलाई उनले कसरी मिलाउलान् त वा संसदीय चुनावमा सहभागी गराउन सक्लान् त्यो थप रोचक भने मोर्चाको प्रमुख चुनौती बन्ने भएको छ दर्शक पनि यो सँगै तपाईँमा विषय वस्तु राखिसकेको छु नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु अहिले पनि तपाईँहरू माझबाट छुटिन्छु अस्ता धन्यवाद